नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंका लागि नयाँ नोट सट्टही नगर्ने। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नयाँ नोट वितरण गर्दा झनै जोखिम बढ्ने निष्कर्ष। दशैं नजिकिएसँगै खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी। यो वर्ष खाद्य व्यवस्था तथा बजार कम्पनीले खसी बोका 1600 र च्याङ्ग्रा 1400 वटा ल्याउने। थप 4047 जनालाई कोरोना संक्रमण। कुल संक्रमितको संख्या 1,11,802 पुग्यो। 645 जनाको मृत्यु। 33,880 जना संक्रमित थपिए। चाडपर्व र हिउँदलाई लक्षित गरी विद्युत व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणको विशेष योजना। आगामी हिउँदमा बढीमा 1550 मेगावाटसम्म विद्युत माग पुग्ने प्रक्षेपण। र सोमबार शेयर बजार नेप्से परिसूचकमा 1.74 अङ्कको सुधार। 189 कम्पनीका 1,94 करोड बढीको कारोबार। मुक्तिनाथ विकास बैंकको सबैभन्दा बढीको कारोबार। बिजनेस टुडेको सुरुमा नयाँ नोट सम्बन्धी समाचार। नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंमा नयाँ नोट सट्टही नगर्ने भएको छ। कोरोना संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सट्टही नगर्ने निर्णय भएको नेपाल राष्ट्र बैंकले बताएको छ। दशैंमा नयाँ नोट सट्टहीको व्यवस्था गर्दा लामो लाइन बस्ने र भिड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकोले यसपटकको दशैं लक्षित नयाँ नोट सट्टही नगर्ने निर्णय भएको हो। विगतका वर्षहरूमा यो दशैंको अवसरमा हामीले सर्वसाधारणलाई पंक्तिबद्ध बनाइकन नयाँ नोट वितरण गर्ने, नयाँ नोटको सट्टही सुविधा उपलब्ध गराउने व्यवस्था गर्थ्यौँ र एउटा किसिमको प्रचलनको रूपमा स्थापित पनि भएको थियो। तर यो आर्थिक वर्ष यो वर्षको दशैं हेर्ने हो भने हामी अलिकति जटिल परिस्थितिमा यो वर्षको दशैं मनाइरहेका छौँ। कोभिड संक्रमण व्यापक रूपमा बढिरहेको छ। कोभिड संक्रमणको जोखिम न्यूनीकरण गर्नका लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पंक्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सट्टहीको सुविधा उपलब्ध गराउँथ्यौँ, त्यो अहिले गर्न सकिने अवस्था छैन। संक्रमणको जोखिम उच्च भएकोले दशैंका लागि लक्षित गरी नयाँ नोट सट्टहीको व्यवस्था कुनै पनि बैंकमा नगरिएको पनि प्रवक्ता भट्टले स्पष्ट पार्नुभयो। खातामा भएको रकम बैंकबाट निकाल्दा केही सुकिला र नयाँ नोट पाउन सक्ने अवस्था भने रहेको प्रवक्ताको भनाइ छ। यसअघिका वर्षहरूमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सट्टही गर्ने व्यवस्था राष्ट्र बैंकले मिलाउँदै आएको थियो, जुन एक किसिमले प्रचलनको रूपमा पनि स्थापित भइसकेको छ। राष्ट्र बैंकले 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ र 100 रुपैयाँका दरका नयाँ नोटहरू दशैंको बेलामा सट्टही गर्दै आएको थियो। दशैं नजिकिएसँगै सरकारले खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी गरेको छ। विगतका वर्ष जस्तै यो वर्ष पनि 3000 खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी भइरहेको खाद्य व्यवस्था तथा बजार कम्पनीले जनाएको छ। यो वर्ष खसी बोका गरेर 1600 र च्याङ्ग्रा 1400 वटा ल्याउने तयारी भएको खाद्य व्यवस्था तथा बजार कम्पनीले जनाएको छ। यसपटकको दशैंको लागि आम सर्वसाधारण जनताको लागि भनेर काठमाडौँ उपत्यकामा हामीले जम्मा खसी बोका र च्याङ्ग्रा गरेर 3000 गोटा ल्याउने हाम्रो कार्यक्रम रहेको छ। हाम्रो जुन निर्धारित कार्यक्रम हामीले परिवर्तन गरेको छैन, तर पनि बाटोघाटोको अवस्था र यो कोभिड-19 अहिलेको अवस्थाले गर्दा कुनै किसिमको बिचमा व्यवधान आयो भने फरक पर्ला। अहिलेसम्म त्यस्तो कुनै पनि निर्णय भएको छैन। जुन निर्धारित लक्ष्य ल्याउने हाम्रो लक्ष्य छ, त्यो लक्ष्य परिवर्तन गर्ने गरी कुनै पनि किसिमको निर्णय भएको मलाई जानकारी प्राप्त छैन। असोज मसान्तसम्ममा ल्याइसक्ने र कार्तिक 23 गतेदेखि बिक्री वितरण गर्ने तयारी गरिएको छ। गत वर्षको तुलनामा प्रति केजी 10 रुपैयाँ छुट गरिएको थियो भने यो वर्ष छुटबारे आधिकारिक जानकारी नआएको खाद्य व्यवस्था तथा बजार कम्पनीले जनाएको छ। गत वर्ष चाहिँ हामीले प्रति केजी 10 रुपैयाँ छुट दिएको थियौँ। यस वर्ष खसी बोका ल्याउने कार्यक्रमहरू तय भएर हामी ल्याउने तर्खरमा लागेका छौँ। मूल्य निर्धारणको पक्ष चाहिँ बाँकी नै छ। अझै पनि मूल्य निर्धारण भएपछि
त्यतिखेर भन्न सकिन्छ कति छुट हुन्छ र प्रति केजी बिक्री मूल्य कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ बाँकी नै छ। कोरोना प्रभावको कारण निर्धारित तालिका अनुसार अहिलेसम्म कुनै असर नपर्ने र कुनै व्यवधान नआए समयमै सहुलियतमा खसी बोका र च्याङ्रा वितरण गर्ने कम्पनीले जनाएको छ। नेपालमा सोमबार थप 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 1,11,803 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार गत 24 घण्टामा थप 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणबाट 645 जनाको मृत्यु पुष्टि भएको छ। नेपालमा 77,277 जना संक्रमण मुक्त भएका छन्। सोमबार मात्रै 1,473 जना कोरोना संक्रमणबाट मुक्त भई घर फर्किएका छन्। यो कुल संक्रमितको 69.12% हो। नेपालमा सक्रिय संक्रमितको संख्या 33,880 जना रहेका छन्। विगत 24 घण्टामा 14,530 जनालाई RT-PCR परीक्षण गरिएको छ। त्यस्तै होम आइसोलेसनमा 19,957, संस्थागत आइसोलेसनमा 13,923 र क्वारेन्टिनमा 4,831 जना रहेका छन्। सोमबार थपिएका नयाँ संक्रमित मध्ये 2283 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँका 1,888 जना, ललितपुरका 277 जना र भक्तपुरका 118 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै विश्वमा कोरोनाका कारण 3,77,73,648 जना संक्रमित हुँदा 10,81,664 जनाको मृत्यु भएको छ। त्यस्तै 2,83,65,590 जना निको भएर घर फर्किएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि प्रस्तावित क्षेत्र हो बाराको निजगढ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण परियोजना सुरु भएको 25 वर्ष बितिसकेको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकार हुँदै सुरु भएको परियोजना यति लामो समय बितिसक्दा पनि प्रगति भने शून्य छ। एक रिपोर्ट। राज्यको महत्त्वकांक्षी परियोजना मानिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि सुचारू हुन सकेको छैन। उक्त विमानस्थल निर्माणका लागि करिब लाखौंको रुख कटान गर्नुपर्ने र जंगलको बीचमा रहेको 1400 भन्दा बढी घरधुरी रहेको टाङ्ग्या बस्ती व्यवस्थापन हुन सकेको छैन। स्थानीय र संघीय सरकार समन्वय हुन नसक्दा निजगढ विमानस्थलको कार्यले गति लिन नसकेको प्रस्तावित विमानस्थलका पूर्व आयोजना प्रमुख ओम शर्माले बताउनुभयो। आयोजनालाई विकास बोर्ड, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल विकास बोर्ड बनाएर विकास बोर्डको कार्यालय त्यहीँ रहने भएपछि त्यसले सबै कुरा रेगुलर मोनिटर गर्छ क्या। त्यहाँभित्र समिति, उपसमिति, डेली अब्जर्भेसन सबै कुरा गर्छ। अप्ठ्यारो सहिला कुन रुख काट्ने नकाट्ने सबै कुरा हेर्न सक्ने भएको कारणले काठमाडौँमा बसेर आयोजना चलाइयो भने हुँदैन। त्यसको मुख्य कार्यकारी बढी नै के हुनुपर्छ, आयोजना स्थलमा हुनुपर्छ। पहिलो शर्त त्यो संसदीय समितिले पनि नेपाल सरकारलाई निर्देशन गरिसकेका छ। जनताको बढीभन्दा बढी चिन्ता पनि यसैमा, शङ्का यसैमा हो। जङ्गल फाँडेर सक्यो, त्यहाँ कामै सुरु नहुने, त काम जहाँ हुन्छ अगाडि पछाडि काम हुँदै अगाडि रुख काटिँदै गर्छ। त्यो खालको मेकानिजम मिलाउन सकिन्छ। निर्माण कार्यका योजनाहरू त थुप्रै बन्ने गरेका छन्। त्यस्ता योजनाहरू कागजमा मात्र सीमित हुने तर व्यवहारमा उतार्न नसक्नु नै निजगढ विमानस्थल निर्माण ढिलाइ हुनुको मुख्य कारण हो। यो EIA रिपोर्ट जुन बन्यो त्यो अलिकति विवादास्पद रह्यो, जसले चाहिने कुराहरू चाहिँ खुलाइदिन सकेन। अब त्यहाँ कपी पेस्टका कुराहरू पनि प्रसङ्ग चलेका छन्, कतिपय कुराहरूमा ध्यान पुर्याइएन, त्यो बनाउने पनि पुर्याएन। त्यसलाई सदर गर्ने बेला पनि यथोचित खालको जुन अध्ययन गर्नु पर्थ्यो, छलफल हुनु पर्थ्यो, ठिक या बेठिक भन्नु केलाउनु पर्थ्यो, त्यो केलाउने कुरा केही पनि गरिएन। खालि एक टिमलाई पठाइयो, पठाएको भरमा उसले ठुलो एरिया लिएर आयो, ठुलो एरिया किन ल्यायो, त्यसमा पनि स्वार्थ हुन सक्छ कि। अनि जति बढीभन्दा बढी त्यो समस्याग्रस्त छ भने देखाइयो, त्यति बढ्ता भोलिका दिनमा चाहिँ अवसरहरू पनि हुने भए। त्यसो सुरुमै चाहिँ वास्तवमा मिनिमम लसुनी गरी अगाडि जाउँ है भनेर त्यो आयोजनाप्रति दत्तचित्त भएर एउटा कन्सल्टेन्टको जिम्मेवारी मात्र नभइकन देशभक्त नागरिकको हिसाबले गर्नुपर्ने काम त्यति बेला गरिदिएको भए त्यो समस्याहरू आउँदैन थियो। विमानस्थल निर्माणका लागि ठूलो संख्यामा रुख कटान गर्नुपर्ने भएपछि केही वातावरणविदहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन् र उक्त मुद्दा विचाराधीन अवस्थामा छ।
संघीय सरकारका पर्यटन मन्त्री योगेश भट्टराई विमानस्थलको निर्माण कार्य द्रुत गतिमा अगाडि बढ्ने दावी गरिरहेका छन्। तर मन्त्रीले बोले जस्तो व्यवहारमा देखिँदैन, किनकि सरकारले नै निर्माण ठेक्का सम्झौता गरेको जुरिज इन्टरनेसनलले समेत हात चिकिसकेको छ र सरकार आफै बनाउँछु भनेर अघि सरेको छ। हेरौँ, स्थानीय सरकारसँग समेत समन्वय गर्न नसकेको सरकारले महत्त्वकांक्षी परियोजना कहिलेसम्म सम्पन्न गरिसक्ला त्यो भने हेर्न बाँकी छ। रसिला कार्कीको रिपोर्ट। ग्यास सहितको नयाँ सिलिन्डर किन्दा डिलरबाट अनिवार्य रूपमा रसिद लिन उपभोक्तालाई नेपाल ग्यास उत्पादक सङ्घले आग्रह गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै सङ्घले रसिद बिनाको सिलिन्डर नलिन आग्रह गरेको हो। यसअघि बागमती प्रदेशमा मात्रै तोकिएको सिलिन्डरको धरौटी मूल्य बुधबारदेखि दुर्गम जिल्ला बाहेक देशभर कार्यान्वयनमा आउने सङ्घले जनाएको छ। नयाँ सिलिन्डरको उपभोक्ता धरौटी मूल्य 2100 रुपियाँ कायम गरिएको र रसिद नभएका सिलिन्डरको दायित्व ग्यास उद्योगले नलिने पनि सङ्घले जनाएको छ। यसअघि भरी सिलिन्डर ग्यासको मूल्य जथाभावी लिने गरिएको गुनासोपछि सङ्घले खाली सिलिन्डरको धरौटी 2100 र नेपाल आयल निगमले तोकेको ग्यासको मूल्य थप जोडेर मात्रै ग्यास बिक्री वितरण गर्ने निर्णय गरेको थियो। यसअघि नै सिलिन्डर लिइसकेका उपभोक्ताले भने आफूले ग्यास किनिरहेको डिलरमा गएर रसिद लिन सक्ने सङ्घले जनाएको छ। मोरङको सुन्दर हरैसा नगरपालिका 11 स्थित कर्जुनामा 2 दशक अघि सुवर्ण फार्मास्युटिकल्स नामक औषधि उद्योगको निर्माण कार्य सुरु भएको थियो, तर अहिलेसम्म पनि उद्योग सञ्चालनमा आएको छैन। उद्योगका लागि आवश्यक पूर्वाधार निर्माण काम सुरु भए पनि लगानीकर्ताले निर्माण कम्पनीलाई भुक्तानी नगरेपछि काम रोकिँदा उद्योग भवन अलपत्र परेको हो। विक्रम सम्वत 2055 मोरङको सुन्दर हरैचामा सुवर्ण फार्मास्युटिकल्स नामक औषधि उद्योगको स्थापना गर्न भन्दै शिलान्यास भएको थियो। उद्योग भवनको लागि प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका नेता शेखर कोइरालाले शिलान्यास गरेका थिए, तर त्यसपछि उनी उद्योग निर्माण स्थल परिसरमा कहिले पनि पुगेका छैनन्। 5 बिघा क्षेत्रफलमा 250 भन्दा बढी कोठा रहेको भवन निर्माण भएको छ, तर ती भवन सबै जीर्ण बन्दै गएका छन्। औषधि उद्योगको भवनको विषयमा धेरैले आश्वासन बाँड्दै आएका छन्। भनेको तपाईको 20 वर्ष भन्दा माथि भयो कि हामी चाहिँ अब यो चल्छ के हुन्छ भनेर पहिला एउटा साह्रै खुसीसँग बसिरहेथ्यौँ। अब हुँदै हुँदै त्यतिकै के भएर बन्द भएको गर्दाखेरि धेरै दुःख पनि लागिरहेछ। त्यसले गर्दा अलिकति चलिदिए यो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो धारणा हो र चलिदिएदेखि सबै यहाँ वरिपरि यसो बेरोजगारीको रोजगारी हुन्थ्यो के हुन्थ्यो एउटा आशाले बसियो। तपाईँको अब त्यसै निराशा हुँदाखेरि अलिकति मन खिन्न भयो। यहाँको मेयर साहबले चुनाव पाका चाहिँ यो त्यो पूर्वाञ्चल विश्वविद्यालयको कुरा र चलाउने कुरा र यो फार्मास्युटिकल चलाउने कुरा गर्नुहुन्थ्यो। एउटा कुरा चाहिँ लगभग पुरा भएको छ, अर्को कुरा पनि आशा गरौँ पुरा हुन्छ भन्ने नै हामीलाई लागेको छ। आशा चाहिँ गरौँ न, भरोसा चाहिँ अब अलिक कमी गरेर, किनभनेदेखि लामो समय भयो। त्यो अर्थमा आशा गरेर बसिरहेछौँ हामी चल्छ भनेर। चुनाव अघि खुबै चर्चामा आउने उद्योग भवन चुनाव सकिएसँगै सेलाउँदै जान्छ। उद्योग भवनको विषयमा कसैलाई चासो दिने पटक्कै फुर्सद मिल्दैन। उद्योग स्थलको रेखदेखका लागि 4 जना सुरक्षा गार्ड नियुक्त गरिएको थियो, तर उद्योग सञ्चालनमा नआएपछि सुरक्षा गार्ड समेत घर फर्किएका छन्। जेनतेन 1 जना सुरक्षा गार्डको भरमा उद्योग परिसरको सुरक्षा गरिँदै आएको छ। मैले ल्याएर तिर्ने कुरो आउँदैन भनेर भने र त्यहाँबाट भरे लास्टमा गएर यहाँ केही भने सिर्जनाहरू गर्दाखेरि यो बाटो थिएन। अब यो सामहरू तल बाटामा ओसारेर त्यहाँबाट लेबरहरू। भारतीय सरकारी औषधि कम्पनी एनसिटीको 34 करोड तथा सुवर्ण फार्मास्युटिकल्स साल ट्रेडिङ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको 11 करोड गरी कुल 35 करोडको लागतमा उद्योग निर्माण सुरु गरिएको हो। तर उद्योगका संरचनाहरू करिब सबै निर्माण भए पनि निर्माणको ठेक्का पाएको निर्माण कम्पनी टुण्डी कन्स्ट्रक्सनले भुक्तानी पाउन अदालत धाउनु परेको थियो। तर सुवर्ण फार्मास्युटिकल्स साल ट्रेडिङ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच लगानी हिस्साको विषयमा विवाद बढ्दै गएपछि उद्योग सञ्चालनमा नआएको हो। लगानीकर्ताले केही समय अघि उद्योग सञ्चालनका लागि बजेटको व्यवस्थापन गरिदिन प्रदेशलाई अनुरोध गरे पनि कोरोनाको बहानामा ढिलाइ भइरहेको छ। यो औषधि उत्पादन गर्ने जो टुण्डी भनिन्छ त्यो बीपी कोइराला र यो टुण्डी भन्ने संस्थाको नाममा संयुक्त रूपमा रहेको यो जग्गा छ।
यो जग्गामा चाहिँ औषधि भवनहरू पनि अहिले रहेका छन्। ती भवनहरू अहिले जीर्ण अवस्थामा रहेको छ। अब यी भवनहरूलाई सञ्चालन गर्नुपर्छ र त्यही ठाउँबाट चाहिँ औषधि उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अघिल्लोपल्ट यही चाहिँ माघमा होला सिनेट बैठक काठमाडौँमा बस्यो। त्यो सिनेट बैठकमा पनि मन्त्रीज्यूको चाहिँ ध्यान आकृष्ट गराएको छ। मन्त्रीज्यू पनि त्यो स्वास्थ्य मन्त्रीज्यू यही क्षेत्रबाट चाहिँ निर्वाचित हुनुहुन्छ। उहाँको पनि ध्यान आकृष्ट भएको छ र उहाँ पनि यो काम गर्नमा उहाँ तल्लीन हुनुहुन्छ। यही अघिल्लो चैत्र 22 गते दोस्रो सिनेट बैठक फेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ परिसरमै बस्ने, जसको चाहिँ उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिले चाहिँ गर्ने भन्ने कुरा थियो। त्यो सिनेट बैठकबाट यो टुण्डीलाई सञ्चालन गर्नको लागि ठोस खाका तयार गरेर आउनु भनेर तत्कालीन भिसी लाई डाक्टर गुरु खनाललाई चाहिँ निर्देश गरिएको थियो। तीनै तहको चुनावमा उठ्ने उम्मेद्वारहरूले यो औषधि कम्पनी सञ्चालन गर्ने आश्वासन बाँड्न छुटाएका छैनन्। तर 2 दशक बितिसक्दा पनि सञ्चालन हुन सकेको छैन। यसै क्षेत्रबाट चुनाव जितेका भानुभक्त ढकाल अहिले स्वास्थ्य मन्त्री बनेका छन्। तर औषधि बनाउने कम्पनी अलपत्र हुँदा समेत मन्त्री ढकाललाई औषधि उद्योगको भवनको विषयमा चासो गर्दैनन्। यति मात्रै होइन, सञ्चालन गर्ने कुरा त परै जाओस्, खर्छेउमै रहेको भवनको अवस्था बुझ्न प्रदेश सांसद राजकुमार ओझा तथा सुन्दरहरैजा नगरपालिकाका मेयर शिवप्रसाद ढकाल समेत अहिलेसम्म जीर्ण बन्दै गएको भवनको निरीक्षण समेत गरेका छैनन्। मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले चाडपर्व र हिउँदलाई लक्षित गरी विद्युत व्यवस्थापन गर्न विशेष योजना बनाएको छ। नजिकै गरेका दशैं तिहार छठका साथै आगामी हिउँदलाई लक्षित गरी विद्युत व्यवस्थापनका लागि प्राधिकरणले विशेष योजना बनाएको हो। 4 वर्ष अघि लक्ष्मी पूजाको दिनदेखि 1 दशकदेखिको लोड सेडिङ अन्त्य भएको थियो। कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङ आएपछि लोड सेडिङ अन्त्य भएकोमा उनको कार्यकाल सकिएसँगै फेरि लोड सेडिङ हुने हो कि भन्ने चर्चा अझै सेलाएको छैन। आन्तरिक उत्पादन र भारतबाट आयात गरेर मागको आधारमा विद्युत व्यवस्थापन गर्नका लागि विशेष योजना बनाएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले आगामी हिउँदमा बढीमा 1550 मेगावाटसम्म विद्युत माग पुग्ने प्रक्षेपण गरेको छ। गत वर्ष सबैभन्दा बढी माग 1407 मेगावाट पुगेको थियो। निजी क्षेत्रसहित प्राधिकरणको उत्पादन 1350 मेगावाट पुगे पनि आगामी हिउँदमा करिब 1/3 मात्र उत्पादन हुने बताइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार शेयर बजार नेप्से परिसूचक 1.74 अङ्कले बढेर 1578.01 बिन्दुमा पुगेको छ। 189 कम्पनीका 1 अर्ब 94 करोड बढीको कारोबार भएको छ। कारोबार आइतबारको तुलनामा 44 करोड 64 लाख रुपैयाँले कम हो। सोमबार नेप्से परिसूचक सामान्य अङ्क बढेको छ। अघिल्लो कारोबारको दिन 13 अङ्क घटेको नेप्से 1.74 अङ्क बढेर 1578.01 बिन्दुमा बन्द भएको छ। सोमबार सेन्सिटिभ इन्डेक्स 1.37 अङ्क बढेको छ। 189 कम्पनीको 1 अर्ब 94 करोड 90 लाख 60 हजार रुपैयाँ बराबरको 68 लाख 15 हजार किता सेयर खरिद बिक्री भएको छ। सोमबारको कारोबारमा विकास बैंकको सेयरमा लगानीकर्ताहरूको आकर्षण बढी देखिएको छ। कारोबारमा आएका 12 समूह मध्ये विकास बैंक समूहको परिसूचक सर्वाधिक 3.88% बढेको छ। सोमबार बैंकिङको 0.19%, व्यापारिकको 0.21%, होटलको 0.4% र लघुवित्तको 0.16% परिसूचक बढेको छ। सोमबार वित्त समूहको परिसूचक 1.35% ले घटेको छ। त्यस्तै जलविद्युत समूहको 0.52%, निर्जीवन बीमाको 0.16%, उत्पादन तथा प्रशोधनको 0.5%, अन्यको 0.18%, जीवन बीमाको 0.3% र म्युचुअल फन्डको 0.25% परिसूचक घटेको छ। सोमबार मुक्तिनाथ विकास बैंकको सर्वाधिक 16 करोड 50 लाख 8 हजार 821 रुपैयाँको कारोबार हुँदा उक्त बैंकको शेयर मूल्य पनि सर्वाधिक 9.85% ले वृद्धि भएको छ। त्यस्तै मुक्तिनाथ विकास बैंकको सर्वाधिक 4 लाख 60 हजार 478 शेयर किताहरूको खरिद बिक्री भएको छ। कारोबार संख्या
सङ्ख्याका आधारमा भने सोमबार पनि रिलायन्स लाइफ इन्सुरेन्सको 2065 पटक कारोबार भएको छ। सोमबारको कारोबारमा सबैको लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सर्वाधिक 6.05% गुमाएका छन्। पछिल्ला दिनहरूमा शेयर बजारको गति औसतमा माथितिर नै रहेको देखिन्छ। नेपाली बजारमा सोमबार सुनको मूल्य स्थिर रहँदा चाँदीको भने सामान्य वृद्धि भएको छ। आइतबार तोलामा 95,600 रुपियाँ कारोबार भएको छापावाल सुनको मूल्य सोमबार पनि सोही मूल्यमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन तोलामा 95,100 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदी भने तोलामा 10 रुपियाँ बढेर तोलामा 1245 पुगेको महासङ्घले जनाएको छ। गत वर्ष नेपाल खुल्ला दिशामुक्त देश घोषणा गरिए पनि सार्वजनिक शौचालयको समस्या देशभर छ। यस्तै सार्वजनिक शौचालयको समस्या बागलुङ नगरमा पनि छ। सार्वजनिक शौचालय निर्माण भए पनि अदूरदर्शी विकासले भएका शौचालय भत्काइएका छन्। नयाँ शौचालय बनाउने योजना बने पनि हालसम्म शौचालय योजना कार्यान्वयन नहुँदा नगरमा शौच गर्न समस्या हुँदै आएको छ। बागलुङलाई 5 वर्ष अघि खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। उक्त अभियानलाई निरन्तरताका लागि बागलुङ बजारमा केही सार्वजनिक शौचालय बनाइएको थियो, तर अदूरदर्शी विकासको नाउँमा भएका शौचालय भत्काइयो। तर नयाँ शौचालय बनाउने भनिए पनि अझै बनेनन्। शौचालय प्रयोग तथा व्यवस्थापन गर्न नपाउँदै सडक विस्तारको नाममा शौचालय भत्काइएको छ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको धेरै वर्ष भइसक्यो, तर बागलुङमा भएको टोयलेटहरू पनि त्यसरी भत्काइदिँदैछ र गाउँबाट आउने र मान्छेहरूलाई दिशा पिछाप लाग्यो भने गर्ने ठाउँ छैन। आपतको घडीमा छ बागलुङमा, तर नगरपालिकाले व्यवस्था गरेर यसको विषयमा केही पनि गरेको छैन। बागलुङ नगरमा सर्वसाधारणको भिडभाड भए पनि शौच गर्न मुस्किल छ। नगरपालिका वडा नम्बर 3 सुलडाँडामा निर्माण थालिएको शौचालय स्थानीयमा विवादले अहिले अलपत्र छ। नगरपालिकाले पटक पटक विवादास्पद जग्गामा सार्वजनिक शौचालय बनाउने अनि भत्काउने काम हुँदै आएको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 लक्ष्मीनारायण मन्दिरको गुठीको जग्गामा जबरजस्ती शौचालय बनाउन सुरुवात गरिएपछि गुठीले मुद्दा दर्ता गरेको छ। सार्वजनिक शौचालय नहुँदा सर्वसाधारण समस्यामा परेका छन्। बागलुङ बजारमा शौचालय अभावमा कतिपय यात्रु खाजा पसल तथा होटलमा पसेर खाजा नास्ता गर्नुपर्ने बाध्यता छ। पुरुषभन्दा महिलाका लागि बजारमा सकस छ। बजारमा सार्वजनिक शौचालय नभएका कारण गाउँ गाउँबाट बजार आउने सर्वसाधारण समस्यामा परेका हुन्। अब खुल्ला दिशामुक्त क्षेत्र जिल्ला नगरपालिका बन्दै गर्दाखेरि तत्त ठाउँहरूमा चाहिँ सार्वजनिक शौचालय हुनुपर्ने कि नपर्ने भन्ने एउटा प्रमुख प्रश्न हो। नगरपालिकासँग पर्याप्त रूपमा चाहिँ सार्वजनिक शौचालय छैन, इभन जिल्लामा पनि छैन। त्यस कारणले एकाध सार्वजनिक शौचालयहरू थिए ती बन्द थिए र अहिले बाटो मापदण्डको कारणले गर्दा भत्किँदैछ। त्यस कारणले दिनभरि मान्छेले खान्छ, विसर्जन गर्नका लागि सार्वजनिक शौचालय चाहिन्छ कि चाहिन्न भन्ने खालको दिमाग चाहिँ हुनुपर्ने कि नपर्ने। शहरमा सर्वसाधारणले झेल्ने हैरानी मध्ये एक हो सार्वजनिक शौचालयको समस्या। सर्वसाधारणको चाप बढी हुने शहरी क्षेत्रमा त्यो समस्या अझ विकराल छ। जिल्लालाई लाखौं रकम खर्चेर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरे पनि सरकारी तहबाट हालसम्म एउटा पनि सार्वजनिक शौचालय बनाएको छैन। सार्वजनिक शौचालय बनाउन बजेट विनियोजन हुन नसक्दा शौचालय बन्न नसकेको हो। अब अहिले त्यो शौचालय वीरेन्द्र ईश्वरी उद्यानको वरिपरिको पर्खाल हटाउने र बाटो विस्तार गर्ने क्रममा त्यसलाई चाहिँ हामीले साँगुरो अथवा भत्काइएको अवस्था हो र त्यो बाहेक नगरपालिकाले अरू कुनै पनि सार्वजनिक शौचालय बनाएको अवस्था छैन बजारमा। त्यसले गर्दा यात्रुहरू आम नागरिकहरूलाई चाहिँ शौच गर्ने र अन्य फोहोर मैलाहरू जन्य पदार्थहरू फाल्नको लागि नगरपालिकामा त्यस्तो सुविधा सम्पन्न कुनै पनि क्षेत्र छैन। सडक लगायतको क्षेत्रमा वार्षिक करोडौं रकम विनियोजन भए पनि मानिसलाई दैनिक आवश्यक पर्ने शौचालय निर्माणमा सरकारी निकाय र जनप्रतिनिधिको ध्यान जान नसक्दा बागलुङ बजार आउने जो कोहीले पनि शास्ति खेप्न बाध्य भएका छन्। नेपाललाई पूर्ण खुला दिशामुक्त घोषणा गरिसकेको भए पनि सरकारले उक्त लक्ष्य अनुसार ठोस रूपमा परिणाममुखी काम गर्न नसक्दा घोषणा हात्तीको देखाउने दाँत साबित भएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। कोरोना भाइरस महामारीका कारण चालु आर्थिक वर्ष सन् 2020-21 मा भारतको अर्थतन्त्र 9.6%ले खुम्चिने विश्व बैंकले जनाएको छ। दक्षिण एसियामा भारतको अर्थतन्त्र सबैभन्दा ठूलो छ। कोरोना भाइरसको असर बाँकी नै रहेका कारण दक्षिण एसियाली अर्थतन्त्रमा सर्वाधिक असर पर्ने पनि बैंकले जनाएको छ। खास गरी अनौपचारिक क्षेत्रमा कार्यरत ठूलो संख्याका कामदारहरूले रोजगारी गुमाउने र लाखौं मानिस गरिबीको दुष्चक्रमा पर्ने बैंकको भनाइ छ। विगत 5 वर्षदेखि वार्षिक 6%
प्रतिशतको आर्थिक वृद्धि दर रहेको दक्षिण एसियाको अर्थतन्त्र कोरोना भाइरसका कारण यसअघि 7.7% खुम्चने अनुमान गरिएको थियो। क्षेत्रीय वृद्धि सन् 2021मा 4.5%ले हुने प्रक्षेपण गरिएको छ। तर कोभिड-19ले पुर्याएको क्षतिलाई 4.5%को आर्थिक वृद्धिले सम्बोधन गर्न निकै कठिन हुनेछ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंका लागि नयाँ नोट सट्टही नगर्ने, कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नयाँ नोट वितरण गर्दा झनै जोखिम बढ्ने निष्कर्ष। दशैं नजिकिएसँगै खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी। यो वर्ष खाद्य व्यवस्था तथा बजार कम्पनीले खसी बोका 1600 र च्याङ्ग्रा 1400 वटा ल्याउने। थप 4047 जनालाई कोरोना संक्रमण, कुल संक्रमितको संख्या 1,11,802 पुग्यो। 645 जनाको मृत्यु, 33,880 जना संक्रमित थपिए। चाडपर्व र हिउँदलाई लक्षित गरी विद्युत व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणको विशेष योजना। आगामी हिउँदमा बढीमा 1550 मेगावाटसम्म विद्युत माग पुग्ने प्रक्षेपण। र सोमबार शेयर बजार नेप्से परिसूचकमा 1.74 अङ्कको सुधार। 189 कम्पनीका 1 अर्ब 94 करोड बढीको कारोबार। मुक्तिनाथ विकास बैंकको सबैभन्दा बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।